सी खाली हो हजुर खाली नहीं हो मैडम तर तपाईं यस्तो मध्यरात में विजयपुर जानु थियो ए हुन्छ नि मैडम भाड़ा कति होला भाड़ा ते 300 रुपये दिए हुन्छ मैडम बस्नुस् मैडम ए हुन्छ कति वर्ष भयो गुरुजीले गाडी चलाउन थाल्नु भएको भयो मैडम 10-12 वर्ष जति अनि गाडी चलाएर घर व्यवहार धान्नु भएछ त अब जसो तसो चलेछ मैडम विदेशमा गएर पसिना बगाउनु भन्दा स्वदेशमै केही गरौँ भनेर ठिकै छ मैडम अनि यहाँबाट कता जाने मैडम यहाँबाट राइट नजाम सिधै हिँड्नुस् किनकि माथि मन्दिर छ त्यो मन्दिर मुनि बाटो बनाउन लाछन् त्यसरी सिधै जाम हामी तर छोटो त यही बाटो पर्थ्यो यही रोक दिनुस् मेरो घर आइपुग्यो भाडा 300 भनेको मैडम मसँग त खुज्रा छैन नि त 300 भनेर आएको हजुरको ड्राइभिङ एकदम मन पर्यो त्यसैले 200 रुपियाँ हजुरलाई टिप्स हस् धन्यवाद मैडम असाब हामी इन्भेस्टिगेसनमै छौँ सर एक दुई दिनमा हत्यारा पत्ता लाग्न सक्ने सम्भावना छ सर ओके गुड हुन्छ ओके सर यत्रो बाटो गाडी जान्छ नि हेर ओ गाडी पनि आउँदैछ जस्तो छ हजुर सर भन्नुहोस् हामी थोरै अगाडिसम्म जानुपर्ने थियो कहाँसम्म होला सर अमर सिंह ए हुन्छ नि त सर बस्नुहोस् तर भाडा चाहिँ कति लिनुहुन्छ अब फर्काइदिएछु सर हजुरहरूलाई किन बढी भन्नु त्यही 200 रुपियाँ दिनु न ल त हुन्छ बसौँ ल हामी शिर चोहरी अनि गुरुजी कहाँसम्म पुगेर आउनुभयो त म त्यही विजयपुरसम्म पुगेर आएको हजुर अनि आज त भेसरी कडा चेकिङ रहेछ फेरि तपाईँहरू पनि सिभिल ड्रेसमा त्यही त नि न्यु रोडको ब्याङ्कको चोरीको घटनाले अलि नै बढी तनाव छ हामीलाई पनि अहिले त्यही भएको हुनाले चेकिङ पनि अलि सख्त नै छ भन्नु पर्यो त्यही त सर के अचम्म भएको होला पोखरा जस्तो शान्त ठाउँमा दिनदाडै चोरी त्यहाँ माथि पनि एकजना महिलाले सुन्दा पनि पत्यारै नलाग्ने सर
सर सर यो फोटो त हो उही नै हो त्यो बैंक घटनाको मुख्य आरोपी तर उसलाई पनि यो के भन्दै हुनुहुन्छ तपाईं यो हुनै सक्दैन सर म उहाँलाई नै अहिले विजयपुर छोडेर आएको हुँ हाँ के भन्दै हुनुहुन्छ तपाईं हो सर मेरो विश्वास गर्नुहोस् कसम सर मैले उहाँलाई अहिले भर्खरै विजयपुर छोडेर आएको हुँ तपाईं भ्रममा हुनुहुन्छ चोरी गरेको महिलाको मृत्यु तिन दिन अगाडि भइसकेको छ उहाँको लास हामीले पोखरा 13-2 किलाका मुहानमा मृत अवस्थामा फेला पारेका थियौँ विश्वास गर्नुहोस् न सर प्लिज मैले भर्खरै छोडेर आउँदैछु कि तपाईँलाई भ्रम पैदा भएको तपाईँ यो के भन्दै हुनुहुन्छ सर म आफै अचम्ममा परिरहेको छु मैले नि यहीँ ल्याएर छोडेको तर अहिले उहाँले मलाई भाडा दिनुभएको थियो म त्यो तपाईँलाई भाडा दिउँछु रुमाल हेर्नुहोस् तपाईँलाई भ्रम पैदा भएको हो थकानले गर्दाखेरि पनि यस्तो भएको हुनसक्छ ल हिँड्नुहोस् जाउँ गाडी फर्काउनुहोस् ल जाउँ